राष्ट्र निर्माता पृथ्वीनारायण शाहको लिगेसी बोकेको शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना माथि चारैतिरबाट यति बेला आक्रमण भइरहेको छ, प्रत्याक्रमण भइरहेको छ कि साँच्चीकै सेनाको आकारले अहिलेको अर्थतन्त्र डामाडोल भएको हो अथवा सेनाको सङ्ख्या बढेर अर्थतन्त्रमा ह्रास आएको हो र देश आर्थिक रूपले उद्योगतिमा लागेको हो, होइन भने आफूलाई अब्बल अर्थशास्त्री ठान्ने, आफूलाई यो मुलुकको एउटा सफल राजनीतिज्ञ ठान्ने राजनीतिज्ञहरूबाट नै नेपाली सेनामाथि किन प्रहार भइरहेको छ, किन सङ्ख्या कटौती गर्ने र विघटन गर्ने कुरा भइरहेको छ नेपाली सेना। हामीले राज संस्था सक्यौँ, हामीले धेरै संस्था बर्बादी अवस्थामा पुर्याएका छौँ, राज्यका इन्स्टिट्युसनहरू सबै काम नलाग्ने अवस्थामा पुगेका छन् र सबैतिरबाट एउटा आशा लाग्दो संस्था भनेको नेपाली सेना थियो। त्यसमाथि पनि आक्रमण गरेर साँच्चीकै देश कता लैजान खोजिँदैछ। सेनाको सङ्ख्या घटाउनु, सेनाको आकार घटाउनु यो सामान्य कुरा हो अथवा असामान्य कुरा हो। यस्ता सेनामाथिका प्रहार बेला बेलामा हुँदै आएका छन्, चाहे प्रचण्डबाट होस्, चाहे शरद सिंह भण्डारीबाट होस्, चाहे अहिले स्वर्णिम वाग्लेबाट होस्, चाहे योभन्दा अगाडिका परिवर्तनमा होस्। नेपाली सेनामाथि आक्रमण गरेर गर्न खोजिएको के हो र कसका लागि हो, यही विषयमा केन्द्रित भएर आज हामी उहाँ नेपाली सेनासँग सम्बन्धित व्यक्तित्व पनि होइन, राजनीतिक व्यक्तित्व पनि होइन, तर उहाँले नेपाली सेना र इतिहासका बारेमा राम्रै अध्ययन गर्नुभएको छ र उहाँले एउटा पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। अनेकौँका दृष्टिमा राष्ट्र निर्माता ब्रह्माराध्यराज पृथ्वीनारायण शाह भन्ने, जो मेरो यो पृष्ठभूमिमा त्यो पुस्तक पनि देख्न सकिन्छ, यहाँहरूले देखिराख्नु भएको छ। यो पुस्तक ब्रह्माराध्यराज पृथ्वीनारायण शाहसँग जोडिएको छ र नेपाली सेना, शाही नेपाली सेना उहाँसँगै जोडिएको छ। त्यसकारण पनि आजको चुरो बहसमा मैले ज्योतिषविद, पूर्वीय ज्ञानका अध्येता, पूर्वीय दृष्टिकोणमा एकदमै राम्रोसँग अध्ययन गर्नुभएका हरिप्रसाद सोडारीसँग आजको चुरो बहसमा संवाद गर्ने यो सुवर्ण अवसर जुटाएको छु। त्यसका निमित्त म चुरो चुरो बहसमा ज्योतिषविद, पूर्वीय दर्शनका ज्ञाता हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। हस्, धेरै धेरै धन्यवाद। हुन त नेपाली सेना अथवा शाही सेना अथवा सेनासँग सम्बन्धित विषय यहाँको होइन, मैले यो अन्तर्वार्ता गर्नु मैले भनिहालेँ किन यहाँलाई उपयुक्त र महत्त्वपूर्ण पात्र छनौट गरे भन्ने विषयमा। यहाँले सार्वजनिक गर्नुभएको यो पुस्तक छ, अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहको तस्बिरसहितको पुस्तक यहाँले सार्वजनिक पनि गर्नुभयो, यसको सम्पादन पनि यहाँले गर्नुभयो। यो पुस्तक र यहाँको पूर्वीय दर्शनमा अध्ययन अनुसन्धान अलि बढी भएको हुनाले मैले यो विषय आज छनौट गरेको छु। कहीँ न कहीँ धर्मकर्ममा सेना पनि जोडिन्छ कि भन्ने आशयले पनि मैले यो जोड्न खोजेँ हो कि साँच्चीकै नेपालको सेना अथवा शाही नेपाली सेना हिजो के नामले चिनियो, यो सेना धर्मसँग जोडिएको छ, हाम्रो वैदिक सनातन धर्मसँग यसको कुनै साइनो नाता छ? मैले यहाँबाट सुरु गर्छु। सबभन्दा पहिला त सेनामाथि यसरी राजनीतिक कर्मीहरूले अथवा सरकारमा गइसकेका अथवा यिनीहरू जान्छन् भनेर अपेक्षा गरेका व्यक्तिहरूले प्रहार गर्नु यो साह्रै निन्दनीय हो। यसलाई कुनै शब्दमा, कुनै वाक्यमा, कुनै सूचना प्रकाशित गरेर यसको जति खण्डन गरे नि कमै हुन्छ। सबैभन्दा पहिला त धर्मलाई, मेरो पाटो भनेको अध्यात्म हो अथवा धर्म हो अथवा इतिहास हो अथवा तन्त्र हो अथवा ज्योतिष हो र मलाई रहर यो क्षेत्रमा छ। यसरी हेर्ने हो भने हाम्रा जीवनका बहुआयामिक पाटासँग सेना जोडिएको छ। सबभन्दा पहिलो कुरा त के भनेदेखि हाम्रा देवी देवतालाई नै हेर्ने हो भने पनि, जस्तै महादेवसँग शिवसेना थियो, विष्णुसँग नारायण सेना थियो, भगवान् कृष्णकै पनि आफ्ना सेना थिए, अथवा राज्य परम्परा अथवा त्यति बेलाका हरेक देवी देवताका के थिए नि आफ्ना सेना थिए। अरू त के, इतिहासमै नभएको, कुनै पनि धर्ममा, कुनै पनि भूगोलमा, कुनै पनि राज्यमा नभएको दुर्गा देवीका आफ्ना सेना थिए। अहिले कुनै पनि मुलुकको महिलाले नेतृत्व लिएको सेना कुनै पनि राष्ट्रमा छैन। तर हाम्रो यो भूगोल हो अथवा हाम्रो त्यो कालिन्चोक हो जो दोलखा जिल्लामा पर्छ, त्यो कालिन्चोकमा सुम्म निसुम्मलाई कालीले अथवा दुर्गाले आफ्नो स्वरूप निर्धारण गरेर अनि सुम्म निसुम्मको वध गर्थिन्। भनेपछि हाम्रो देवीसँग सेना थिए, हाम्रा आमाहरूका सेना थिए, दिदीबहिनीहरूको सेना थिए। यसरी के थियो भनेदेखि सेनाको परम्परा महिलासँग पनि जोडिएको छ। यो विरासत हामीले भुल्यौँ। हाम्रा देवी देवतासँग सम्पूर्ण देवी देवताका आफ्ना सेना थिए। महाभारतकै युद्धमा कृष्णले अर्जुन र दुर्योधनलाई भन्छन्
हे दुर्योधन तिमी त पहिला आएछौ तर टाउकोमा बस्यौ, अर्जुन तिमी पछाडि आयौ, तिमी खुट्टामा बस्यौ, म उठ्ने बित्तिकै त अर्जुनलाई नै देखेँ, तथापि पहिलो आएको व्यक्तिले नै पहिलो अधिकार राख्छ। दुर्योधन तिमी के चाहन्छौ, नारायणी सेना चाहन्छौ कि मलाई चाहन्छौ भन्दा हे कृष्ण युद्धको बेला हो तिमी एक्लैले के गर्छौ र, त्यो भएर मलाई त नारायणी सेना देऊ भनेपछि अर्जुनले कृष्ण लिएका हुन्। भनेपछि हामी त 33 कोटी देवदेवताका उपासक हौँ। त्यो उपासक मुख्य त्यसको शिरोभाग नेपाल हो। यो भूगोलको हामीले के भुल्नु हुँदैन भने हामीसँग सेना अध्यात्ममा जोडिएको छ, धर्मसँग जोडिएको छ। त्यति मात्र होइन, हामी हरेक दिन पाञ्चायन पूजा गर्छौँ। पाञ्चायन पूजा गर्दा सबभन्दा पहिला गणेशको पूजा गर्छौँ। देवताको सेनाधिपतिको हो गणेश हो। त्यो मात्रै होइन, हामी रुद्री पढ्छौँ। अहिले त साउनको महिना छ, गणानान्त्वा गणपति गुङ भनेर। यो भनेको के हो, गणको पति भनेर प्रार्थना गर्छौँ, गणपति भनेर पूजा अनुष्ठान गर्छौँ। भनिसकेपछि त हाम्रो मन्त्रमा नि के रहेछ त भने सेना रहेछ। तन्त्र मन्त्रमै सेना छ। सेना छ। त्यो मात्रै होइन, तन्त्रले के गर्छ, जगाउँछ। कसलाई जगाउँछ, सेनालाई जगाउँछ। भूतका आफ्ना सेना छन्, प्रेतका आफ्ना सेना छन्, मसान घाटमा सेना जगाउन मिल्छ उसका। भनेपछि त नन्दी भिरङ्गी 64 योगिनी भनेर त हामीले महादेवको बारेमा पढिरहेछौँ। हो, यसरी के छ भने हाम्रो त तन्त्रमा, मन्त्रमा, अनि त्यसपछि जीवनमा। त्यो मात्र होइन, ज्योतिष पढ्नुभयो भनेदेखि ज्योतिषमा नवग्रहको बारेमा अध्ययन गर्नुपर्छ। नवग्रहको अध्ययन गर्दाखेरिमा सूर्यलाई राजा भनेर पढिन्छ, मङ्गललाई सेना भनेर पढिन्छ, बृहस्पति र शुक्रलाई मन्त्री भनेर पढिन्छ। यसरी तपाईँ चाहे ज्योतिषमा जानुहोस्, चाहे तन्त्रमा जानुहोस्, चाहे मन्त्रमा जानुहोस्, चाहे यो भूगोललाई हेर्नुहोस्। अब यो भूगोललाई हेर्दाखेरिमा यहाँ त विभिन्न कोटहरू छन्। कोट भनेको के हो, त्यहाँ विभिन्न देवी देवताको पूजा हुन्छ। मुख्य रूपमा कालीको पूजा हुन्छ र कालीको पूजा गर्दाखेरिमा उनका सेनामेनालाई पनि के गरिन्छ, हामीले त्यहाँ अनुष्ठान गरिन्छ, धूपहरू बालिन्छ। ती कोटहरू, ती गढीहरू नेपाली सेनाले अहिले पनि संरक्षण गरेको छ। यस कारणले गर्दाखेरिमा हाम्रो त परम्परा नै सेनाको परम्परा हो। त्यो भएर वीर गोर्खाली, वीर नेपालीलाई वीर भनिन्छ नि। किन वीर भनेको, वीरत्व कसमा हुनुपर्छ, सेनामा हुनुपर्छ, शासकमा हुनुपर्छ। हाम्रो त यहाँ त परम्परा नै के हो भनेदेखि वीरको परम्परा हो अथवा अदम्य साहसको परम्परा हो। त्यो अदम्य साहसको परम्परा कस्तो बेलामा प्रयोग गर्ने भने जति बेला पाए त्यति बेला प्रयोग गर्ने होइन। कति बेला प्रयोग गर्ने भने जब हाम्रो यहाँको सेनामा 3वटा विशेषता छ। 3वटा विशेषता के, सेना जमिनसँग जोडिएको छ अथवा मुलुकसँग जोडिएको छ या भूमिसँग जोडिएको छ, सेना जनतासँग जोडिएको छ, सेना सरकारसँग जोडिएको छ। सेनाले केवल भूगोलको मात्रै रक्षा गर्दैन, यहाँ त बहुआयामिक पक्ष रक्षा गर्ने। यो परम्परा त विदेशीलाई हामीले सिकाउनु पर्ने हो, हाम्रो सेनाले सिकाउनु पर्ने, हाम्रो सरकारले सिकाउनु पर्ने हो। सरकारकै हालत यस्तो छ भने यसले के सिकाउला, योबाट कुनै अपेक्षा नगरौँ। यस कारणले गर्दा सेनालाई भुल्नु इतिहासलाई भुल्नु हो, धर्ममाथि अन्याय गर्नु हो, हाम्रा पुर्खाहरूमाथि को बलात्कार हो। यो यस कारणले गर्दाखेरिमा अहिलेका सेनालाई मात्रै पनि के गर्नु भनेको यी सबै माथिको गरेको अन्याय हो, पाप हो। यस कारणले गर्दा यस्तो अधर्म गर्न हुँदैन। अब कुरा रह्यो नेपालमा सेनाले के गर्यो, सेनाको प्रयोजन के, सेनाको थोरै इतिहास हेरौँ। अहिले मलाई बडो दुर्भाग्य लागिरहेको छ, योगी नारायणनाथ महाराजजीले भन्नुहुन्थ्यो, न्याय हराए गोर्खा जानु, विद्या हराए कास्की जानु। काशी जानु होइन, यो कास्की हो, कास्की जानु हो। तर इन्डियनहरूले यसलाई भुलेर विद्या हराए काशी जानु बनाए, वास्तवमा कास्की जानु हो भनेर भन्नुहुन्थ्यो। म आज प्रातः स्मरणीय राष्ट्रगुरु योगी नारायणनाथका श्रीचरणलाई बार नमन गर्छु र स्मरण गर्छु। अहिले नेपालमा जति पनि नराम्रा कामहरू भइरहेका छन् पछिल्लो कालमा, कि कास्कीमा जन्मेका मान्छेले गरिरहेका छन् कि गोर्खामा जन्मेका मान्छेहरूले गरिरहेका छन्। यो के विडम्बना भएको हो, यो के दुर्दशा भएको हो। पृथ्वीनारायण शाह जन्माउने मेरो गोर्खा, कालु पाण्डे जन्माउने, विशेनगरजी जन्माउने, शहीद लखन थापा जन्माउने, मनोकामना जन्माउने मेरो गोर्खा के जन्माउन थालेको त अहिले यो जस्तो लाग्छ। मेरो मातृभूमि, मेरो जन्मभूमि देखेर कहिलेकाहीँ आफैलाई विडम्बना लाग्छ। पृथ्वीनारायण शाहले आधुनिक सेनाको स्थापना, 5वटा गणको स्थापना गोर्खैबाट गरे र उनले सुव्यवस्थित रूपमा आक्रमण गरे। अहिलेका कुनै पनि पार्टीले, कुनै पनि नेताले त्यो एकीकरणमा कुनै पनि दलले गरेको थिएन, सेनाले गरेको थियो।
होला सेनाभित्र कहिलेकाहीँ गडबडी भयो होला, तिनीहरूलाई हटाउन सकिन्छ, तिनीहरूलाई परिमार्जित गर्न सकिन्छ, तर त्यो काम गर्न सकिँदैन। त्यही पृथ्वीनारायण शाहले उसका सेनाले सिन्धुलीबाट के काम गर्यो त भनेदेखि 2400 को सङ्ख्यामा आएको अङ्ग्रेज सेनालाई सिन्धुलीबाट लखटेर 1800 अन द स्पोट मारिदियो। कुन सेनालाई मार्यो? जसले विश्वमा तहल्का मचाएको थियो, जसको नामबाट संसार काँप्थ्यो, जसको राज्यमा कहिले पनि सूर्यास्त हुन्थेन, त्यस्ता अत्याधुनिक हतियार लिएका सेनालाई मेरो पृथ्वीनारायण शाहले तन्त्र मन्त्र गरेर हैन विभिन्न प्रयोग गरेर, कल्पना गर्नुहोस् बिचरा पृथ्वीनारायण शाहसँग के थियो होला, सिन्धुलीबाट अन द स्पोट 1800 के अरे सेना मारिदियो अङ्ग्रेजको। अब अहिले हाम्रा नेताहरू त किन मारेको, यसरी मार्नु त अपराध थियो भन्नमा लागिरहेछन् हाम्रा। अब यिनलाई नेपाली भन्नु कि नभन्ने म त दुविधामा छु। यहाँले लेखेको एउटा स्ट्याटसले साह्रै मन छोयो। एक लाइनको स्ट्याटस लेख्नु भएको छ। यहाँले निकालेको कृति हाम्रै पृष्ठभूमिमा छ, अनेकौँका दृष्टिमा राष्ट्र निर्माता। यो कृतिका कारण पनि पृथ्वीनारायण शाहसँग यो सेनाको लिगेसी जोडिएका कारण पनि मैले आज यहाँसँग कुराकानी गरेँ भनेर मैले आम दर्शकसँग भनिरहेको छु। आश्चर्यमा पर्नु होला, एउटा धर्म कर्ममा लागेको व्यक्तिसँग सेनाको बारेमा छलफल गर्दैछ भनेर। मैले यो कृति त्यसकारण पनि यहाँ पृष्ठभूमिमा राखिराखेको छु र अनेकौँका दृष्टिमा राष्ट्र निर्माता पृथ्वीनारायण शाह भन्ने त्यो कृतिका साथ यहाँले तिम्रो मुलुक र तिमीले स्थापना गरेको सेना गणतन्त्रलाई के आवश्यक भनेर प्रश्न गर्नुभएको छ। कति मर्मस्पर्शी छ। यहाँले यो कुराले कसको आँखा खोल्न खोज्नु भयो, कसको कान खोल्न खोज्नु भयो, कसको ध्यानाकर्षण गर्न खोज्नु भयो? जो विदेशीको डलरले जसका आँखा बन्द भएका छन्, छिमेकीका साउथीले जसका कानहरू बन्द भएका छन्, स्वार्थमा लागेर जसका मुटुहरू बन्द भएका छन्, तिमीहरूका मुटु बन्द भएका छन्, तिम्रा फोक्साले काम गरेका छैन, तिम्रो आँखा र कानले काम गरेको छैन, यो सबैले काम गर्न जरुरी छ भनेर मैले तिनीहरूलाई लेखेको हो। म सरकारमा छैन, म मिडियामा छैन र अब मेरो आवाज भनेको त मेरै सञ्चारका माध्यमहरूलाई प्रयोग गर्ने हो। अरू त अहिले त कुन मिडियाले राष्ट्रवादीलाई बोलाउने चलन छ र प्राय गइसकिसकेको छ, यो चलन नै गइसकिसकेको छ ठुलो मिडियाहरू धेरैबाट। यो कारणले गर्दा मैले यो काम गरेको। मलाई के दुख्छ भने गौतम बुद्धमाथि प्रश्न उठ्यो, पृथ्वीनारायण शाहमाथि प्रश्न उठ्यो र राजा महेन्द्रमाथि प्रश्न उठ्यो भने मेरो दिल दुख्छ। र नेपालको परिचय कुनै व्यक्तिले बनाएको छ भने यी तीनजना व्यक्ति बाहेक कुनै पनि व्यक्ति छैन। यस कारणले गर्दाखेरिमा यी तीनजनामाथि कसैले प्रहार गर्छ भने त्यो मलाई सह्य हुँदैन। हो, म बौद्ध भिक्षु होइन, तर मलाई बुद्धको स्तूपा र त्रिपिटक मलाई त्यति नै महत्त्व छ जति मेरो वेदमा छ। यो पृथ्वीनारायण शाहले यस्तो सेना जगाइदियो जुन सेनाले मुसलमान सेनाहरूले मकवानपुर आक्रमण गरेर काठमाडौँ छिर्ने जुन रणनीति बनाएका थिए, कठै बिचरा पृथ्वीनारायण शाह तैँले कुन यन्त्र प्रयोग गरिस् होला, कुन हैसियत थियो होला तेरो, र तैँले मकवानपुरबाट फेरि शिर नउठाउने गरेर त्यो मुसलमान सेनालाई तैँले लखटिस्। त्यो सेना जोसँग बिचरा त्यो भूपरिवेष्टित राष्ट्र त्यो बेलाको परिघटना आजभन्दा 300 वर्ष अगाडि जन्मिएको यो पृथ्वीनारायण शाह न युनिभर्सिटीको मुख देख्यो, न कुनै अहिलेको अत्याधुनिक हतियारसँग यो राजा परिचित भयो। त्यो राजाले स्थापना गरेको सेनाले मुलुक, जनता र सरकारप्रति सधैँ वफादार हुने एउटा अमृत हरेकको दिमागमा त्यति बेला बीजारोपण गरिदियो। अहिले सेनालाई हेर्नुहोस्, यति नराम्रोसँग गाली गरिरहेका छन्। यो सेनाको त्यो जब गाली गरेँ त्यो पछाडि मैले विरासत सम्झेँ कि त्यो पछाडि अलिकतिको पछिको कालखण्डमा आउनुहोस्, वीर गोर्खाली भनेर त त्यो बेलामा खुकुरीले त्यत्रा त्यो बारुदको विरुद्धमा एउटा खुकुरी लिएर युद्ध गरेको छ। खाली पेट, अहिलेको जस्तो पिन्सिन खाएर हो, खाली पेट, भत्ता नलिकन। परिकल्पना गर्नुहोस्, उसको नि छोराछोरी होलान्, बुढी आमा होलान्, उसको 84 वर्ष पुगेको बुवा होला, बैतरनी गर्नुपर्ने लागेको हजुरबुवा होला, सारा कुरा छोडेर मेरो राष्ट्र जोगाउनुपर्छ भनेर त्यो तताउने के यसले जादु गर्यो होला यो राजाप्रति। मेरो त यो भगवान हो। मलाई त कसैले यसले मान्छे भन्यो भने म मान्नेवाला छैन। यी तीनजनालाई मान्छेलाई गौतम बुद्ध, पृथ्वीनारायण शाह र राजा महेन्द्र। त्यसपछि को अलिकति पछाडिको सेनाको अवस्था हेर्नुहोस्,
के अवस्था थियो र अङ्ग्रेजले त्यत्रो व्यवस्थित रूपमा नेपालमाथि आक्रमण गर्यो। खाली पेट सेनाले अङ्ग्रेजसँग युद्ध गर्यो, भूभाग गुमायो, छुट्टी कुरा। अहिलेका कुनै यो दल होइन, दलालले, यिनका कार्यकर्ताले अथवा भ्रष्टाचारमा लिप्त भएका, मुटु नभएका, विवेक नभएका, राष्ट्रियता नभएका व्यक्तिहरूले यो काम गर्न सक्छ? यिनीहरूले युद्ध गरे, कसका लागि गरे अहिले देखिएन? यो म व्याख्या गर्न चाहदिनँ। उनीहरूले जीवन समर्पण गरेर युद्ध गरे। त्यो युद्धबाट राष्ट्रियताको बारेमा युद्ध हुन सकेन, युद्धको अनुमति दिएन भनेर त्यो अमरसिंह थापा गोसाइकुण्डमा गएर जीवन समर्पण गरिदियो। जतिसुकै नमन गर्नुहोस्, जतिसुकै बिहान बेलुका धुप हाल्नुहोस्, जतिसुकै प्रार्थना मन्त्र जप्नुहोस्, के यी वीर शहीदहरूको स्तुति गान कम छ? त्यो अमरसिंह थापा, त्यो बलभद्र कुँवर, भक्ति थापा, त्यो पिण्ड खाने बेला भइसकेको बुढो, खुकुरी समातेर माटोलाई ढोगेर नेपाल आमालाई सम्झेर युद्ध गरेको थियो र अहिले हामीले शासन गर्न पाछौँ। म मक्ख परेर नेपाली भएर तपाईँको अगाडि गफ गर्न पाएको छु। राष्ट्रियता त्यो हो। त्यो पछि अझ अलि पछाडि आउनुहोस्। त्यो पछि भोट चाइनाले युद्ध गर्यो, दामोदर पाण्डे थिए, आएर बेलकोटमा बल्ल मनाउन सक्यो। के त्यति बेला यी पार्टीका कुनै मानिसहरूले गएका थिए? यी दलालहरूले गरेका थिए? हुन त यो शब्द राम्रो होइन, म आध्यात्मिक क्षेत्रको व्यक्ति, तर म पनि मान्छे हो, म बस्ने राष्ट्र हो यो। म यो भूमिमा जन्मिएँ र यही भूमिमा छु। म पनि बाहिर जान सक्थेँ होला, 2-4 पैसा कमाएर बेग्लै व्यवसाय पनि गर्न सक्थेँ होला, तर मेरो मुटु त, मेरो हृदय त रुन्छ नि। म पनि मान्छे हो नि। मेरो अन्तर्राष्ट्रियमा जाँदाखेरिमा मेरो पासपोर्ट म नेपाली भन्दाखेरिमा हिजो वीर गोर्खाली अहिले जति पनि विदेशमा सेना लिएको छ, कि यिनीहरूको कारणले गर्दाखेरिमा त्यहाँ सेना लिएको हो, नेपाली सेना लिएको हो, बेलायतले लिएको हो, फ्रान्सले लिएको हो, इन्डियाले लिएको हो, यिनीहरूको कारणले गर्दा भएको हो। अनि घटाउनु पर्ने? त्यो मात्र दामोदर पाण्डेले अलिकति मात्रै गरिदिएको भएदेखि, थोरै यताउति गरेको भए सिद्धिन्थ्यो। दामोदर पाण्डे को थियो? अलिकति बुझ्नु पर्दैन? त्यो पछि जङ्गबहादुरको पालामा भोरसँग युद्ध पर्यो। त्यो युद्ध कसले लड्यो? के हतियारले लडे बिचरा? हेर्नुहोस्, युद्ध मैले के देखेको छु भने, हुन त म सैनिक होइन, केही सैनिकहरूसँग अब राष्ट्र निर्माता निकाल्ने क्रममा पनि हुनु स्वाभाविकै हो। मेरो आस्थाको केन्द्र पनि अहिले अन्तिम मेरो विश्वास भनेको दुई ठाउँमा छ। एउटा भगवान् पशुपतिनाथ र बौद्धनाथमा छ। अर्को मेरो विश्वास भनेको सेनामा छ। सेना गयो भने, सेनाले भोलि शिर झुकायो भने यो नेपाल रहँदैन। यो कारणले गर्दाखेरिमा तपाईँ हामीले अब पनि सेनाको लागि केही बोलेनौँ भनेदेखि अब समय बितिसकेको छ, अब रात गइसकेको छ। जस्तो नि गुरुदेव, यहाँले पृथ्वीनारायण शाहदेखि जङ्गबहादुरसम्म आउँदा सेनाको त्यो बेलाको जुन किसिमको उसको योगदान थियो त्यसको बारेमा संक्षिप्त चर्चा गर्नुभयो। अहिले जुन सेना छ नि, यहाँ र मैले कुरा गर्दा 96,000को सङ्ख्यामा सेना छ भनिएको छ। हुन त कति छोडेर गएका छन्, कति के भए, 90,000को हाराहारी सेना छ भन्ने कुरा छ। हिजो पृथ्वीनारायण शाहको लेगेसी बोकेको र त्यस्तै चरित्र, त्यस्तै क्षमता अथवा त्यस्तै राष्ट्रको प्रति वफादार भएको सेना छ आज पनि? सेना अहिले वास्तवमा मलाई लाग्छ, अब हुन त म त्यहाँभित्र छैन र त्यो भित्रको विषयवस्तु बोल्ने वास्तवमा एउटा नागरिकको हिसाबले मात्रै बोलेको हो। मेरो पनि चिन्ताको विषयको भएको कारणले गर्दा मात्रै बोलेको हो। मैले यही किताब, थोरै विषयान्तर नहोस्, यो किताब विमोचन गर्ने बेलामा मैले पहिलो पटक चाहिँ राजा ज्ञानेन्द्रलाई सम्झेँ। उनका वंशज हुन् जे भए नि, उनको हातबाट गर्छु भने तर उहाँकै स्वकीय सचिव सागर तिमिल सिन्हाले यो किताब उहाँको हातबाट विमोचन हुन दिनु भएन। त्यो नभइसकिसकेपछि कोबाट विमोचन गरौँ त? मलाई त प्रधानमन्त्रीप्रति त फिटिकै विश्वास छैन। यो किन उहाँ राजा ज्ञानेन्द्र कहाँ पुर्याउनै सक्नु भएन कि, अथवा राजा ज्ञानेन्द्रले थाहा पाएर पनि आउन सक्नु भएन कि उहाँको स्वकीय सचिवालयले? यो अलिकति विषयान्तर भयो नि, यो कुरा जान्न मन लाग्यो। यो दुर्भाग्य छ। राजा अहिले पनि मैले त्यो बेलामा सागर तिमिल सिन्हालाई भनिदिएको थिएँ र त्यो खास गरेर राजाले चाहिँ किताब विमोचन गर्ने कार्यक्रम नै छैन अरे, त्यो नियमै छैन अरे। मैले के भने उहाँलाई अहिले त त्यति बेला श्रद्धेय राष्ट्रकवि माधव घिमिरे होइसिन्थ्यो। मैले सागर तिमिल सिन्हाज्यूलाई के भने, तिमिल सिन्हा सचिवज्यू, यति बेला त राष्ट्रकवि के छ तिम्रो खबर भनेर चिया पिउन ज्ञानेन्द्र सरकारको सवारी चलाउनुहोस्। सत्यमोहन जोशीज्यू, तिम्रो अवस्था के छ भनेर सवारी चलाउनुहोस् भेट्नलाई।
बौद्धनाथ सवारी चलाउनुहोस्, पशुपति सवारी चलाउनुहोस्, यो काम गर्नुपर्ने हो। मैले दरबारबाट 1 रुपियाँ, यो त प्रश्न भन्ने हुन्छ, मैले दरबारबाट 1 रुपियाँ लिएको पनि छैन, राजावादीहरूबाट धन्यवाद पाएको पनि छैन। फेरि पाउनका लागि यो काम गरे होइन, यो मेरो पृथ्वीनारायण शाहको लागि गरेको काम हो। राजावादीहरू किन सर्वनाशतिर जाए? किताबमा राम्रैसँग देखाइदिन्छु दर्शकहरूलाई। सानो किताब पनि छैन यो, सानो भोल्युम पनि छैन यसको। यो 1404 पेजको किताब छ यो। मूल्य नै यसको 5000 भन्दा बढी छ। हो, यो राख्नको कारण के भने जम्मा 1200 निकालेको हो। 443 जना राइटर छन्, राइटरलाई मैले निःशुल्क दिएँ र 100 वटा भन्दा बढी त त्यो दिनमा विमोचनमा आएका व्यक्तिहरूलाई मैले निःशुल्क दिएँ राइटरलाई, र तिनीहरूलाई उहाँहरूलाई दिइसकेपछि कति पो बाँकी रहन्छ। र यो कारणले गर्दाखेरिमा मलाई असाध्यै श्रद्धा लाएर अहिले मलाई खुब, हुन त म ऋणमा छु, त्यो अर्को पाटो भयो, फेरि ऋणमा छु भनेर मैले कसैसँग भिक्षाटन गर्न खोजे पनि होइन। त्यसरी म लिने भएदेखि त विभिन्न मान्छेहरू विभिन्न निकायमा भन्न पनि सक्थेँ होला, तर पृथ्वीनारायण शाहलाई म बेच्न चाहदिनँ। यो किताब कसैले किन्न खोज्नु अर्को पाटो हो, तर म पृथ्वीनारायण शाहमाथि फेरि व्यवसायीकरण गर्न चाहदिनँ। अब मैले गरेको पनि त्यसपछि ज्ञानेन्द्र सरकार आइसकेपछि मलाई मनमा के आयो भने यिनले स्थापना गरे त सेना हो, त्यो कारणले गर्दाखेरिमा म सेनापतिबाटै गराउँछु भनेर सेनापतिबाटै गराएँ। र सेनापतिबाट गराउँदा मलाई यस्तो आनन्द लाग्यो नि, मलाई यति आनन्दको अनुभूति भयो नि, यसको अर्थ नेपाली सेनाले 1 रुपियाँ पनि यसमा हालेको छैन प्रकाशनका लागि। त्यो कारणले गर्दाखेरिमा मैले कसैसँग भिक्षाटन लिएको होइन। मैले मेरो छोरीको, मेरो खानी खर्च, मेरो श्रीमतीको, मेरो घर खर्च कटाएर केही पैसा कलेक्सन भएको थियो, त्यो पैसा लगाएको हो, केही ऋण मागेर लगाएको हो। किनभने यो मैले गर्नुपर्छ, किन गर्नुपर्छ नि, म पृथ्वीनारायण शाहको गाउँमा जन्मिएको हो। अब हामी प्रकरणमा थियौँ नेपाली सेनाको बारेमा। अहिले त्यही लिगेसी बोक्या छ त भनेर मैले यहाँलाई हो, यो चाहिँ के हो भनेदेखि सबभन्दा ठुलो कुरो, पहिला त राजाको पालामा त प्रधान सेनापतिलाई सम्माननीय भनिन्थ्यो। मैले विमोचनको लागि सम्माननीय प्रधान सेनापतिज्यू भनेर भन्छु भनेको त वास्तवमा अहिले सम्माननीय नै होइन रहेछ। उहाँहरू त त्यो काटेछन्। अब राजाको पालामा के हुन्थ्यो भनेदेखि राजपरिषद, मेरो प्रातः स्मरणीय गुरुदेव डाक्टर समी प्रपन्नचारीसँग लामो समय रहेको कारणले गर्दाखेरिमा प्रधान सेनापति, विपक्षी दलको नेता, प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्ष जस्तो लाग्छ 5 जना चाहिँ के हुन्थे भने सम्माननीय हुन्थे। त्यो विरासत बोकेको, त्यो राष्ट्रियता बोकेकोलाई नै उनीहरूले सम्माननीयबाट हटाइदिए। पहिलो दुर्भाग्य त्यो। कसैको पनि मनोबल गिराइदिइसकिसकेपछि के हुन्छ भने मनोबल गिराइदिइसकेपछि काम गर्ने क्षमता अथवा काम गर्ने तौल तरिकामा पक्कै पनि के हुन्छ भने मनोबल गिर्छ। अहिले हेर्नुहोस् के अरे रुखमाङ्गत कटुवालको काण्ड हेर्नुहोस्। अनि त्यसपछि यिनीहरू के गर्ने भने यदि सेना थिएन भने नेपालबाट जङ्गल बर्बाद भइसक्थ्यो। अहिले जङ्गलमा जुन सेना राखेको छ, यो सेना थियो र मात्र यो भइराखेको छ। अहिले नेपालको राष्ट्रियता जोगिनको मेन कारण सेना छ र मात्रै हो। यिनीहरूले त परिचालन गर्ने हो नि, उनीहरू त अन्डरको कर्मचारी हो नि सेना भने त। ल रक्षा मन्त्रीले के अरे निर्देशन दियोस् त, यिनीहरूको परमाधिपतिले दियोस् त। दुर्भाग्य के लाग्छ भने परमाधिपति के तालले बसेको हो, मलाई त्यो अचम्म लाग्छ। आफ्नो अन्डरको यो त मनोबल, सेनाको मनोबल गिर्नु भनेको एउटा कर्मचारीको मनोबल गिर्नु होइन, सेनालाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने बारेमा हो। अहिले के यिनीहरूले सेनालाई जसरी परिचालन गर्नुपर्ने हो त्यो काम गरेका छन् त? मलाई त के लाग्छ भनेदेखि बाटो खोल्न पर्यो, सेनाले खोलेको बाटोमा अहिलेसम्म त्यस्तो अप्ठ्यारोमा परेको छ। सेनाले संरक्षण गरेको थियो र राष्ट्रिय निकुञ्जहरू संरक्षित भइरहेका छन्। सेनाले विभिन्न ठाउँमा दिएको सुरक्षामा अहिलेसम्म गडबडी छैन। त्यही के अरे राजदरबारमा अस्ति नै जुन सिरपेज लुटिनका लागि प्रयास गरियो, त्यहाँ सेना थिएन भने गइसक्थ्यो। यस कारणले गर्दाखेरिमा त्यो त परिचालन कसरी गर्ने हो भन्ने कुरा मात्रै हो नि। पृथ्वीनारायण शाहको पालामा पनि उनले कत्रो सेनालाई परिचालन गरे हो र? पृथ्वीनारायण शाह भन्दा अगाडि सेना थियो कि थिएन? सेना नभइकन त आक्रमण गर्थेन, तर व्यवस्थित रूपमा थिएन। त्यो बेलामा के थियो भने कुनै राज्यलाई आक्रमण गर्नु पर्यो भने त्यो आफ्नो बस्तीमा रहेका अलि खाइलाग्दा युवाहरूलाई परिचालन गर्ने काम थियो। संस्थागत रूपमा आएको थिएन, त्यो गर्ने नै पृथ्वीनारायण शाह हुन्। महाशिवरात्रिलाई सेना दिवस मनाउँछौँ नि हामी। हो, यो कहाँबाट कसरी जोडियो त? यो त के हो भने सबभन्दा अब्बल दर्जाको सेना कसको हो? महादेवको। महादेवको सेनाको नाम के हो? शिवसेना हो। यो गर्नु पनि भएको कसले भने सच्ची शमशेरको पालामा जस्तो लाग्छ मलाई। सच्ची शमशेरको पालाको दुई चारवटा घटना याद आउँछ। हेर्नु, सेनापति भने त्यस्तो पनि हुनुपर्छ। यसको अर्थ फेरि अहिले मैले कुनै डोमिनेट गरेको होइन। सच्ची शमशेरज्यू स्वामीजीसँग आउन जाउन त्यति बेला उहाँहरूसँगै राजपरिषदमा होइसिन्थ्यो।
उहाँको पालामा भएको एउटा घटना उहाँले दोहोऱ्याएको एउटा दुईवटा घटना याद छ। त्यो बेलामा चाहिँ भएको घटना के भने कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो। यो 46-47 सालको घटना, 47 सालको घटना हुनुहुन्थ्यो। उहाँले हिन्दू राष्ट्र हटाउने र सेनालाई चाहिँ प्रधानमन्त्रीको अन्डरमा राख्ने भनेर आन्तरिक रूपमा कृष्णप्रसाद भट्टराईकोमा छलफल हुन थालेछ। त्यो पछि सच्ची शमशेरले, उहाँ त्यति बेला प्रधान सेनापति हुनुहुन्थ्यो, काठमाडौँमा उपलब्ध भएका सम्पूर्ण जर्साबहरूलाई बोकेर टाइम आफै लिएर कृष्णप्रसाद भट्टराई कहाँ जानुभयो, लौरो राख्नुभयो, टोपी फुकालेर त्यहाँ राख्नुभयो। प्रधानमन्त्रीज्यू, हाम्रो परमाधिपतिबाट हामीलाई यताउति गर्ने हो भने र हिन्दू राष्ट्रलाई तलमाथि गर्ने हो भने सबभन्दा पहिला मलाई अवकाश दिनुहोस्, मलाई हटाउनुहोस्, त्यसपछि तपाईँको मार्ग प्रशस्त हुन्छ, नत्र अवरोधक म हुन सक्छु, क्षमता हेर्नुहोस्। त्यो पछि कृष्णप्रसाद भट्टराईले चलाउनु भएन, हस्किनु स्वाभाविकै हो। अहिले पछि ज्ञानेन्द्र सरकारको पालामा पनि गिरिजालाई भेट्न गएको बेलामा हाम्रो परमाधिपतिलाई चलायो भनेदेखि मैले जाने छु मात्रै भन्दै भएदेखि हल्लिन्थ्यो मुटु। तर जोगाउन त सकेन। राजा र सेनाको सम्बन्ध त नङ र मासुको जस्तो हो। नङ बिना मासु सम्भव छैन, मासु बिना नङ सम्भव छैन भन्छन् हो पनि। तर राजा बिना सेना र सेना बिना राजा सम्भव छैन भन्ने कुरा त गलत साबित गर्दै नि। हेर्नुहोस् त, अब त्यो बेला सेनाले खास कदम चाल्न नसकेको जस्तो देखियो नि। सबभन्दा ठुलो कुरो चाहिँ दुईटा निकायको संयोजन राम्रोसँग हुन सकेन कि मलाई लागेको है। किनभने दुईटैको संयोजन हुन जरुरी छ। या सेनाले केही विचार गर्यो कि, नत्र भनेदेखि त यो त हजुरले भने जस्तै हो। सच्ची शमशेरकै कुरा म अलिकति सकिहाल्छु, उहाँको कुरा। अर्को कुरा, सच्ची शमशेरले वाङदी भन्ने एउटा ठुलो आतङ्कको कुरा थियो 2031 साल। वाङदी लामा हो, जो चाहिँ हाम्रो खम्पा आन्दोलनको बेलामा। त्यो बेलामा अब उहाँलाई पनि खटाइएको थियो। त्यति बेला आदित्य शमशेर के हुनुहुन्थ्यो, त्यो पश्चिमको पृथ्वीनापति समथिङ के हुनुहुन्थ्यो उहाँ, र खटाइएको थियो। सच्ची शमशेरले त्यसको नेतृत्व लिनुभएको थियो। हेर्नुहोस् त, त्यो बेलामा सेनाले संयमित भएर काम गर्न नगरेको भए भनेपछि राजाको निर्देशनमा अब अलिकति एक्सन लिइदिउँ, त्यहाँ सम्पूर्ण लगानी अमेरिकाले गरेको छ, कुरा क्लियर छ। भारतको सपोर्ट छ, कुरा क्लियर छ। थोरै यताउति गरौँ। चीनले के भनिरहेछ वीरेन्द्र सरकारलाई, चीन जाँदाखेरि भनेदेखि, वीरेन्द्र यदि तिमीले यताउति गर्दैनौ भने मेरो सेना लगेर पनि म खम्पालाई ठिक बनाउँछु। वीरेन्द्रले के, हेर्नुहोस् त कति राम्रोसँग परिचालन गरेर सिफ्टल्यान्ड गरेर वाङदीलाई मारिदिए। उहाँ टिङ्करमा गएर दोहोरो भिडन्त भएर, दोहोरो भिडन्त के नेपाली सेनाले मारिदियो भनेपछि नेपाली सेना के चिज हो भन्ने कुरा अहिलेका सरकारले बुझेन भनेदेखि दुर्घटना हुनसक्छ। सेनाले थोरै टिर्दैन भनेदेखि, अलिकति तलमाथि गरिदियो भनेदेखि सेना न्यायालय जस्तो कुरा बोल्ने कुरा हो। तर नि गुरुदेव, हरेक पटकको परिवर्तनमा नेपाली सेनाका विषयमा चाहिँ यस्ता चाहिँ हरकतहरू भएका छन्। 7 सालको परिवर्तनपछि सेनाको सङ्ख्या 50,000बाट घटाएर 9,000मा ल्याइएको रहेछ। त्यसबेला पनि सेनामाथि आक्रमण भयो त्यो परिवर्तनको बेला। त्यसपछि 46-47 सालको परिवर्तनमा पनि यहाँले अघि जोडिहाल्नुभयो। त्यो बेला पनि 10 जना जर्नेलको कुरा चाहिँ पनि जोडिएको थियो। 62-63 पछि चाहिँ माओवादी शान्ति प्रक्रियामा आयो। सिक्लेसबाट कृष्ण सिटौलाले हेलिकप्टरमा चढाएर ल्याएका प्रचण्ड बालुवाटारमा प्रकट भइसकेपछि उनले पहिलो प्रहार सेनामाथि गरेका छन् कि नेपाली सेना बलात्कारी सेना हो, यो सेनालाई विघटन गर्नुपर्छ भनेर बोल्ने अहिले प्रधानमन्त्री छन्। आज यहाँले भने जस्तै गोर्खाकै स्वर्णिम वागले, यहाँकै जिल्लावासी नेपाली सेनाको आकार घटाउनुपर्छ, साइज घटाउनुपर्छ, विघटन गर्नुपर्छ, सेनाले गर्दाखेरि अर्थतन्त्र डामाडोल भयो भनेर प्रधान सेनापतिसँग छलफल गरेको कुरा संसदमा बोल्छन्। एमालेको परराष्ट्र मन्त्री भइसकेको विमला राई सेना विघटन गर्नुपर्छ भन्छन्। अनि त्यसपछि काङ्ग्रेसका प्रदीप पौडेल घोडेजात्रामा निस्किने बाहेक यो सेनाको के काम छ र यो साइज घटाउनुपर्छ, अहिलेको अर्थतन्त्र बिगारेको के सेनाले हो? गुरुदेव हेर्नुहोस् त, यसरी सेनामाथि हरेक पटकको परिवर्तनमा किन प्रहार भइरहेछ? सबभन्दा पहिला चाहिँ बुवाले औषधि खानका लागि पैसा कटौती गर्न पर्यो, किनभने हामीले ड्रग्स खान पाएनौँ, किनभने हामीले नाइट क्लब जान पाएनौँ, किनभने हामीले वेश्यावृत्ति गर्न पाएनौँ, किनभनेदेखि हामीले दुराचारी कर्म गर्न पाएनौँ भनेर छोराछोरीले भनेको जस्तै हो यो। यदि अर्थतन्त्रमा म व्यक्ति विशेषमा जाँदिनँ, कसले के भन्यो भन्ने पक्षमा जाँदिनँ। मेरो स्नेह, मेरो मोह भनेको मेरो राष्ट्रलाई हो, मेरो भूमिप्रतिको हो, मेरो मुलुकप्रतिको हो। यदि यस्तो अवस्था छ भनेदेखि हामीले यी च्याउ उम्रेका जस्ता भ्रष्टाचारी नेता किन पाल्न पर्यो? के यिनीहरू चाहिँ सबै ब्रह्मचार्य पालन गरेका छन् अरे? के यिनीहरूले कोही माथि बलात्कार गरेका छैनन् अरे?
चाहे जनयुद्धका नाममा होस्, चाहे पछाडि अस्ति पनि के काण्डहरू आइरहेका थिए। त्यसो भनेदेखि त यिनीहरू एकदमै अब अहिले शिवरात्रिको बेलामा देवता पूजा गर्नै छोडेर यिनीहरूको पूजा गर्न जानु पर्यो, जहाँ कि यिनीहरू बडो नैतिकवान छन्, साह्रै इमान्दार छन्। हामीलाई गणतन्त्रले दियो कि पहिले त मिल्छ भने यही उडाइदियो। यो गणतन्त्र सबभन्दा नालायक भयो। यसले राष्ट्रियता बर्बाद गर्यो, स्वाभिमानमाथि खलबल गर्यो, यसले जनता चिन्न सकेन, यसले भूमिप्रति बेइमानी काम गर्यो। यो सबैभन्दा नराम्रो काम भयो। यदि सकिँदैन सङ्घीयता उडाउँ, यदि त्यो पनि सक्नुहुन्न, सांसद हामीलाई किन यति धेरै चाहिएको छ? 75 जिल्ला छ, हाम्रो जत्तिकै उत्तर प्रदेश छैन भारतको, त्यहाँको सांसदको सङ्ख्या हेर्नुहोस्। हामीलाई त 75 जिल्लामा एउटै सांसद पनि धेरै हुन्छ। काम गर्ने मान्छे नै चाहियो, जनताको भावना प्रतिनिधित्व गर्ने नै हो सांसदले। त्यो भएर सबभन्दा ठुलो कुरो चाहिँ के गरौँ भने विकेन्द्रीकरण लागू गरौँ, प्रजातन्त्र नै रहोस्। गणतन्त्र यो चाहिएको कुरै होइन, धर्मनिरपेक्ष चाहिएकै होइन। सेना खारेज होइन, गणतन्त्र खारेज गरौँ। सबभन्दा पहिला त खारेज गर्नुपर्ने तत्त्व नै गणतन्त्र हो। अनि अर्को कुरा चाहिँ सेना त कठै 90,000 पो रहेछ। वीर गोर्खाली जसले शान्ति सेनामा सबभन्दा दोस्रो ठुलो प्रतिनिधित्व गर्छ र सबभन्दा धेरै निष्ठावान, परिपक्व, इमान्दारिताका साथ काम गर्न सक्छ भनेर अन्तर्राष्ट्रिय जगतमा यिनीहरूको पहिचान छ। यो त 90,000 भनेपछि त मलाई बडो दुःख लाग्यो। यो त कम्तीमा त्रिबल नभए पनि डबल गर्नुहोस्। हाम्रो पहिचान हो यो। र तपाईँले के गर्नुहोस्, यो सङ्घीयता सबभन्दा पहिला खारेज गर्नुहोस्। तपाईँले सङ्घीयताले हामीलाई के चिज चाहिँ दियो? मोबाइल दिएको सङ्घीयताले हो, हाम्रो आर्थिक अवस्था दिएको संहिता, यहाँ पुर्याएको संहिताले हो, हामी सम्पन्नशाली भएको संहिताले हो। हामी के अरे अहिले अमेरिकादेखि चाइनादेखि मान्छे किन डराउँछ? सेना छ र डराउँछ। हाम्रो त स्वाभिमानी सेना। यिनीहरूले विचार के गर्नुपर्छ भने हामीले परास्त गरेको बेलायतले शासन गरेको भारत, बेलायतलाई हामीले हरायौँ, बेलायतले भारतलाई शासन गर्यो। भारतको एउटा कर्मचारीले यहाँको को थर्काउँछ मैले बोल्नु पर्दैन। त्यस्तो दास बनेका मान्छेले सेनालाई गाली गर्ने, यो त बडो नौटङ्की भयो। यस कारणले गर्दाखेरिमा सबभन्दा पहिला अहिले यो जुन के अरे छिचमिरा उम्राइ भएका सम्पूर्ण दल घटाउँ। हामीलाई यत्राविधि दल आवश्यक छैन, नेता घटाउँ। यी नेता हामीलाई आवश्यकै छैन। सुरक्षाकर्मीका लागि विभिन्न मानिसहरूको घरमा जुन गोठालो राखिया छ त्यो हटाउँ। यिनीहरूको सेवा किन गर्ने? यिनीहरूले के गरेर राष्ट्रका लागि र सेवा गर्ने? तर गुरुदेव, जस्तो नेपालमा द्वन्द्व भयो 52 सालमा, त्योभन्दा द्वन्द्वको आसपासमा नेपालमा सेनाको सङ्ख्या 45,000 रहेछ। माओवादी द्वन्द्वका क्रममा सेना बढेर 96,000सम्म पुर्यायो, 62-63सम्म आइपुग्दा अब त द्वन्द्व पनि छैन। त्यो 96,000 सेना चाहिँ भारतसँग सीमा विवाद पर्दा अथवा चीनसँग पर्दा अथवा कसैसँग लड्नु पर्दा हामीसँग त स्थल सेना मात्रै छ, अत्याधुनिक हतियार पनि छैन, वायुसेना पनि होइन, त्यो जलसेना पनि होइन। उनीहरूका अत्याधुनिक सेनासँग हामी लड्न पनि सक्दैनौँ। यो सेनाको कामै भएन घोडे जात्रामा निस्केर घोडा चढ्ने बाहेक, भित्र ब्यारेकभित्र बसेर परेड खेल्ने बाहेक के काम भयो त भनेर यी नेताहरूले प्रश्न उठाउन थाले के। भोलि यिनीहरूले के भन्न सक्छन् भने, यो कुरो सुनिरहँदा चाहिँ भोलि यिनीहरूले के भन्न सक्छन् भने नेपाली सेना सब हटाइदिउँ, यिनीहरूसँग न हतियार छ, न ट्रेनिङ छ, न केही छ, खर्च पनि बढाए, त्यो भएर भाडाबाट देश चलाउँ, अन्य देशबाट सेना लिएर आएर काम चलाउँ भन्न बेर्छैन यिनीहरूले। हाम्रो सेना, यिनीहरूलाई त राष्ट्रप्रति त स्वाभिमानै रहेनछ, गरिमा नै रहेनछ। किनभनेदेखि सेना भनेको चाहिँ के अरे के को लागि राखिन्छ भन्ने कुरालाई भुल्नुहुन्छ। यदि त्यस्तो हो भनेदेखि त्यो सेना, जुन सेनाले परिणाम कत्रो भन्ने कुराले अर्थ राख्दैन, स्वाभिमानी कति, राष्ट्रियता कति भन्ने कुराले अर्थ राख्छ। यदि हामीसँग वायुसेना छैन, अन्य सेना छैन भने त्यो त हामीले जन्माउने हो नि। त्यसो भनेदेखि त हाम्रो सेनालाई त सङ्ख्या बढाएर सीमा सुरक्षामा राख्नुपर्छ। यिनीहरूलाई कसरी गुणात्मक बनाउने भन्ने पो लाग्नुपर्छ त। त्यो सेना जुन सेना देखेर हिटलर डराउँथ्यो, हिटलर डराउने सेना आज त्यो देशको सेनालाई त्यही देशको शासकले चाहिँदैन भनेर भन्दाखेरिमा के भन्ला दुनियाँले? हामीले त सेनाको स्तर यहाँसम्म गइसकेछ। यिनीहरूसँग ट्रेनिङ भएन होला, यिनीहरूसँग हतियार भएन होला, यिनीहरूलाई ट्रेनिङ दिलाउँ, अत्याधुनिक बनाऊ, जहाँ जसरी हिटलर डराएको थियो त्यही अवस्थामा हामी पुर्याउँ भन्नतिर लाग्ने कि
यसलाई चाहिँ फालिदिने भन्ने काम गर्ने, त्यसो भने चाहिँ राख्ने चाहिँ के, राख्ने चाहिँ अझ सङ्घीयतालाई बलियो बनाउने रे उहाँहरूको भाषा, सङ्घीयता बलियो बनाऊ, प्रदेशमा स्थानीय तहमा सङ्घीय सरकारमा नेताहरूलाई चाहिँ काम गर्न चाहिँ बजेट छुट्याउँ, उनीहरूलाई संसद विकास कोषका नाममा करोडौँ पैसा बाँडौँ, अनि पो विकास हुन्छ। सेनाले त्यत्रो पैसा खर्च गरेर किन हामीले पैसा चाहिँ बालुवामा पानी हाले पो भन्न थाल्यो त यिनीहरू त। अब यो चाहिँ बालुवा यो योजनाबद्ध हो अथवा विदेशीको डिजाइन हो अथवा हामीलाई साँच्चीकै सेना नचाहिए हो गुरुदेव, मैले यो जान्न खोजेँ। कुनै घरको परिवारले, घरको सदस्यले घरमाथि नै बार बार आगो लगाउने काम गर्छ, घरको भित्ता फोर्ने काम गर्छ, घरको अभिभावकप्रति नचाहिने काम गर्छ भने त्यसले के गरेको भनेर अलग्गै प्रष्टै बुझिन्छ। यसलाई कुनै व्याख्या गर्नु पर्दैन, यहाँबाट परिचालित, यहाँबाट स्वचालित, यहाँबाट यो भनेर नै गर्नु पर्दैन। किनभनेदेखि सेना भनेको चाहिँ धर्मसँग जोडिएको छ। अहिले पनि हरेक कोर्टमा, हरेक उनीहरूको ब्यारेकमा पूजापाठ हुन्छ, धर्मको रक्षा गरेको छ। र सबभन्दा ठुलो हतियार दिने नदिने त शासकको कुरा हो नि, दिए प्रयोग गर्ने नै हो। जबसम्म पितृसत्ता थियो अथवा हाम्रो हजुरआमाको पालासम्म हजुरआमाले लुगा लगाइनन् भन्ने कुरो ठुलो होइन, हजुरआमाले लुगा कस्तो लगाइन् भन्ने विषय त हजुरबाले कस्तो दिए भन्ने कुरामा भर पर्छ कि पर्दैन। भनेपछि हाम्रा सेनाको हालत यहाँसम्म, यो सेनाले के सहेर बस्या होला जस्तो पो लाग्यो तपाईँको कुरा सुन्दा त। यसरी आक्रमण भइरहेछ हेर्नुहोस् ल। यो चाहिँ के भनेदेखि चारैतिरबाट यसरी आक्रमण भइरहनु, सम्बन्धित निकायहरू गैर जिम्मेवार भएर बोल्नु, अरू त के कुरा छोडिदिनुहोस्। पछिल्लो पालामा जब केपी ओलीको पालामा भारतले नाकाबन्दी गर्यो, एकदमै अनेस्टली उहाँले पशुपतिनाथलाई, आफ्ना पुर्खालाई, वीर शहीदलाई हातमा राखेर, छातीमा हात राखेर उहाँलाई बोल्न लगाउनुहोस्। केपी ओलीलाई अथवा त्यति बेलाका जो रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँलाई सोधे हुन्छ। त्यति बेला यो जुन ब्लक भएको थियो, इन्डियाले जुन रोकेको थियो, त्यो खुलाउनमा 80% भन्दा ठुलो भूमिका सेनाको थियो, जुन कुरा बाहिर कहिल्यै आएन, सेनाले गरेको थियो। सेनाको पहुँच यति राम्रो छ र नेपाललाई अहिले सबभन्दा ठुलो कमजोर बनाउनु पर्छ भने नेपाली सेनालाई कमजोर बनाइदिए हुन्छ। हेर्नुहोस् अहिले गाउँबाट सबै मानिसहरू सदरमुकाम या सहर या राजधानी केन्द्रित छन्, गाउँघरमा सबै बस्ती उजाड छ। म इजरायल सम्झन्छु, इजरायल खेतीका लागि सबभन्दा अब्बल मानिन्छ। हाम्रो रिटायर भएका आर्मीहरूलाई लगेर त्यहाँ खेतीयोग्य जमिनलाई कसरी उत्पादन बढाउन सकिन्छ त्यसमा कसरी परिचालन गर्ने होला बुद्धि त्यहाँ छैन। हिमाली जडीबुटीको लाई संरक्षण कसरी गर्न सकिन्छ त्यतातिर संरक्षण गर्नु छैन। चुरेको दोहन भइरहेको छ, सेनालाई परिचालन गरेर कसरी त्यसलाई सदुपयोग गर्ने भन्ने तर्फ गएको छैन। सीमा सुरक्षाहरू यति कमजोर छन्, त्यहाँ सीमामा कसरी सेनालाई परिचालन गरेर सबल बनाउने होला त्यो तर्फ छैन। अथवा हरेक नेपालीलाई अब ट्रेनिङ दिने बेला भइसक्यो राष्ट्रियताका लागि, त्यो बारेमा यिनीहरूको सोच छैन। यिनीहरूको सोच त के भनेदेखि नेपाली सेनाले हरेक क्षेत्रमा घाँडो भइदिएको छ, यो राष्ट्रियताको विरुद्धमा जाँदैन, जनताको विरुद्धमा जाँदैन। यो कारणले गर्दाखेरिमा परिचालन कसरी गर्ने, यिनीहरूलाई सबलीकरण कसरी गर्ने यो तर्फ जाँदैन, अथवा यिनीहरूलाई कसरी प्रयोग गर्ने यो तर्फ जाँदैन। अहिलेको जति पनि योजनाहरू सफल भइरहेका छन् हेर्नुहोस् त त्यो सेनाको कारणले गर्दा भइरहेका छन्। आज हेर्नुहोस् त भूकम्प जान्छ त्यो उद्धार गर्ने सेना नै हो, बाढी पहिरो जान्छ सेना नै हो, तराई डुब्छ सेना नै हो, तर यही सेना किन गाढो भनेर अचम्म लागिरहेछ। हो त्यो घर सिद्ध्याउनु छ भनेदेखि घरको मूल्य घर खनेर आगन पुर्ने भनेर यस्तै भन्छ, आफ्नै घरमा आगो झोसेर खरानीको व्यापार गर्दैछ नि अहिले। किनभनेदेखि सेना के हो भन्ने कुरालाई त धर्मग्रन्थ पढे पनि हुन्छ, इतिहास पढे पनि हुन्छ। त्यो बाहिरको इतिहास होइन, नेपालको इतिहास। चाहे त्यो भोटसँग लडेको युद्ध होस्, चाहे जङ्गबहादुरले अङ्ग्रेजले नवाबसँग जुन युद्ध गर्न, नवाबहरूले जुन लखनऊमा युद्ध गरे अथवा जुन वितण्डा भएको थियो त्यसलाई नियन्त्रण गर्नका लागि बोलाएका थिए, त्यही सेनाले इन्डियनहरूलाई दबाए बापत बाँके बर्दिया कैलाली कञ्चनपुर पाएको होइन। यिनीहरूले के आर्जन गरे, जुन आर्जन सेनाले गर्यो त्यही मुलुकमा बसेर उनीहरूलाई नै सत्तो सराप गर्ने र उनीहरूलाई नै कमजोर बनाउनु भनेको त योभन्दा दर्दनाक, योभन्दा दुर्दशा, योभन्दा सुन्नै नहुने कुरा अरू केही हुनसक्छ। तर सेनामाथि यिनीहरूले चाहिँ सेना व्यापारी भयो, सेनाले बाटो खन्न थाल्यो, सेनाले औषधिको व्यापार गर्न थाल्यो, सेनाले पेट्रोल बेच्न थाल्यो, सेना त व्यावसायिक सेना हुन छोडेर यस्तो पो हुन थाल्यो भनेर आरोप पनि लागिरहेछन् के। होइन, यिनीहरूले पेट्रोल अरूको भन्दा शुद्ध दिने सरकारले काम गरोस् न त। साझा यिनीहरू खानुपर्ने, उद्योग धन्दा यिनीहरूलाई मिल्नुपर्ने,
व्यावसायिक सङ्गठनहरू यिनीहरूले जीवनारायण गर्नुपर्ने, अनि यिनीहरूले नै औषधिहरू राम्रो उत्पादन गरेर दिउन् न त, यिनीहरूले बाटो राम्रोसँग खनिदिउन् त, यिनीहरूले राम्रो फ्युलहरू दिउन् न त। कोही जान्छ पेट्रोल, तपाईँ नै हेर्नुहोस् त भद्रकाली अगाडि कति लामो लाइन, किन जान्छ? मै जान्छु, किन जान्छु? शुद्धता छ भनेर एउटा विश्वास भएर नै जान्छु। भनेपछि नि गुरुदेव, म अन्तिममा छु। जस्तो यहाँले धर्म कर्मसँग जोडिएको सेनाको पनि कुरा गर्नुभयो, सेनाको इतिहासको पनि कुरा गर्नुभयो, विरासतका कुरा गऱ्यो। अहिले जसरी आक्रमण भएको छ यो सामान्य रूपमा हेर्ने हो भने यो सामान्य कुरो होइन, यो कतै विदेशीको ग्राइन्ड डिजाइनमा अथवा पश्चिमाहरूको डिजाइनमा नेपाली सेना सकाएर उनीहरूको सेना प्रवेश गराउने प्रपञ्च त होइन भनेर प्रश्न उठ्न थालेको छ। यहाँलाई लाग्छ त्यस्तो? उहाँहरूको कुनै पनि कुराहरू के गर्ने भने उसले कस्तो गतिविधि देखाइराखेको छ। जस्तै उमेश सर हजुर म कहाँ सधैँ आउँदाखेरिमा भद्र पाराले आउनुहुन्छ, तर कहिलेकाहीँ हजुर तल आएर ए हरि ढोका खोल भन्दै बाङ्गा खुट्टा बनाउँदै आउनुभयो भने मैले के अनुमान गर्छु? उमेश सरको हालत ठिक छ भनेर मैले अनुमान गर्छु। हजुर राम्रो नियतले आउनु भएको छ, राम्रो परिस्थितिले आउनु भएको छ, राम्रो कुरा खाएर आउनु भएको छ भनेर म बुझ्छु र? यो दुर्दशाले के देखाइरहेछ? म यो ऊ भन्दिनँ। यो दुर्दशाले के देखाइरहेको छ, यो परिस्थितिले के देखाइरहेको छ भन्नुहोस् त। यसले राम्रो नतिजा देला, सेनाको मनोबल बढ्ला, जसले राष्ट्रका लागि जीवन समर्पण गरिरहेछ। अब भोलि युद्ध पर्यो रे, युद्ध पर्ने बित्तिकै द्रव्य शाहको पालाको जस्तो ए कार्की गाउँ, ए छोप्राक, ए लिग्लीकोटे, ए बेलबासे हिँड युद्ध गर्न भनेर, अनि त्यति बेला के अरे सेनालाई कहाँबाट लिएर जाने हो सोच्नु पर्दैन? हामी कति कमजोर रहेछौँ भनेर आफ्नो त्यो के अरे नाङ्गिएको कुरा हेर्ने कि आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने अर्काको आङको जमरो? बुझ्नु पर्दैन यो कुरा? यो सत्यनाशको परिस्थिति राष्ट्रदेव स्वयम्भूनाथ, बौद्धनाथ, वेद, त्रिपिटक, मुन्दुमले यिनीहरूको सद्बुद्धि दिउन्। यो त अति भयो। धर्म रक्षा गर्ने, राष्ट्र रक्षा गर्ने, विरासत रक्षा गर्ने, अनि अलिकति विदेशीले यो चाहिँ ठिक छ है यसमा अडेको छ, राजाले अडाएको थियो, राज संस्था गयो, अलिकति हिन्दू राष्ट्र भनेर पहिचान थियो त्यो उडाए, बाँकी अन्तिम एउटा तत्त्व थियो त्यही तत्त्व पनि उडाइदिएपछि त अनि के रहन्छ त? नेपाल के रहन्छ भने नेपाल कोल्याप्स पार्ने नीति हो यो। यसले राम्रो लक्षण दिँदैन। किनभने यात्रा गर्न लागेको बेलामा आछ्यौँ आउनु, कालो बिरालो देखिनु अथवा देब्रे आँखा फरफराउनु, कुलक्षण जति पनि देखिन्छन् ती सबै सर्पले बाटो काट्नु, सबै लक्षण देखिन थालेको छ। यो कुलक्षण नदेखियोस्, यो कुलक्षण देखाउने काम नहोस्। हस् गुरुदेव, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हाम्रा पुर्खाहरूको आशीर्वाद लागोस्, शहीदहरूको आशीर्वाद लागोस्, धार्मिक क्षेत्रहरूको आशीर्वाद लागोस्, यो दुर्दशा देख्न नपरोस् र सेनाको मनोबल बढाउने काम सबैबाट होस्, मेरो पनि यही कामना। हस्, धेरै धेरै धन्यवाद। हस् हस्।